यो शेयर संसारमा जाने यो निशुल्क ठाउँ हो या चाहिँ हामी निशुल्क पढ्न पाउँछौँ भोलि टेक्निकलको चाहिँ हामी निशुल्क पढ्न पाउँदैनौँ टेक्निकलको चाहिँ फी तिरेको हुनु पर्यो अर्थात् त्यसको चाहिँ चार्ज तिरेको हुनु पर्यो यति थाहा यति कुरा हेर्दाखेरि पनि थाहा पाउनु पर्यो कि तपाईँले यसको सेयर रजिस्टर कहाँ रहेछ यसको सेयर मेरो थियो यसको मेरो बुवाको थियो आमाको थियो यसको आमाको बुवाको हराएको थियो अनि आमा बुवाको हजुरआमाको नाममा थियो हजुरआमाको मृत्यु भयो मैले यो सेयर कहाँ जाने भनेर मलाई कहिले क्वेसन गर्नै पर्दैन त्यही सेयर संसारमा जाने अनि त्यसरी नै सिम्बल लेख्ने सिम्बल लेख्न आयो भने सिम्बल लेख्ने होइन भने यसरी मेगा ब्याङ्क भनेर मेगा ब्याङ्क लेख्ने मेगा ब्याङ्क आइहाल्छ अनि सेयर रजिस्टर भनेको यहाँ यी मेगा क्यापिटलले उसको कारोबार गर्दछ धन्दा चाहिँ यहाँ छ भन्न खोजेको तपाईँको जग्गाको धनी पूर्जाको ठेली चाहिँ कहाँ छ भनेर राखेको ठेली धनी पूर्जाको ठेली चाहिँ यहाँ छ तपाईँको ठेली यहाँ चाहिँ तपाईँको राखेको छ हिसाब किताब सेयर रजिस्टर गरिदिएको छ यसले दर्ता किताब भन्छ नेपालीमा त्यो दर्ता किताब यहाँ छ भनेर खोजिएको होइन 52 विकको लो हाई यसले देखाउँछ होइन 52 विकमा 348 को हाई लागेको रहेछ 182 को लो रहेछ 180 दिन यति 120 दिन यति भने चाहिँ 276 रुपियाँको दरले चाहिँ तपाईँलाई ब्याङ्कले लोन दिँदो रहेछ 276 रुपियाँको 70% ऋण दिन्छ भनेर तपाईँले ऋणको एभरेज पनि यहाँबाट गर्न सक्नुहुन्छ होइन यसले यो देखिन्छ पिभोट एनालाइसिस भोलि हामी गर्नेछौँ भरे हामी पढ्नेछौँ टेक्निकलमा यो होइन मुभिङ एभरेज मुभिङ एनालाइसिस पनि हामी भोलि पढ्नेछौँ मिल्यो भने एक दिन थपेर तपाईँलाई अरू मलाई चाहिँ सिकाउन मन छ किनभने भोलि टेक्निकलको एउटै पार्टले जान्नुहुन्न कि जस्तो मलाई लाग्छ त्यहाँ 3-4 पार्ट पढाउन अलिकति टाइम लाग्छ कि त तपाईँले भोलि दिनु पऱ्यो भने मलाई 3-4 घन्टा चाहिँ टाइम दिनुपर्छ किनभने तपाईँलाई त्यसपछि म धेरै कुरा सिकाउन भ्याउँथेँ होइन लेटेस्ट डिभिडेन्ड भनेको यो 10% नाफा दिएको रहेछ 3% क्यास दिएको रहेछ यसको बुक क्लोजर भनेको तपाईँले थाहा पाउनुपर्छ होइन बुक क्लोज भनेको चाहिँ दर्ता किताब बन्द हामी जेसीलाई साह्रै सजिलो छ यस दिनसम्म ड्युज तिर्ने भए नेपाल जेसीमा तपाईँको शाखाको नाम हुन्छ यस बेलासम्म ड्युज तिर्ने भए शाखाको शाखामा तपाईँ मेम्बर हुन्छ भनेर भने जस्तै त्यो गते भनेको यस्तो गते प्रत्येक कम्पनीको फरक फरक हुन्छ प्रत्येक वर्ष फरक फरक हुन्छ तर यो फरक मिति चाहिँ कम्पनीले कम्ती पनि 15 दिन अगाडि नै राष्ट्रिय दैनिक पत्रिकामा छाप्नुपर्छ प्रकाशित गरेको हुनुपर्छ है यी कुराहरू हुन्छन् अधिकांश पुसको एन्डिङमा नेपालमा हुने गरिन्छ नेपालमा पुस एन्डिङमा साधारण सभा गरेको खण्डमा र 3 वर्षदेखि नाफा रहिरहेको खण्डमा त्यस्तो कम्पनीलाई सेन्सिटिभ वा क वर्गमा वर्गीकरण गर्छ धितो पत्रले त्यही कारण अधिकांश कम्पनीले पुस मसान्तसम्ममा साधारण सभा गरिसक्छन् त्यसलाई बुक क्लोजर डेट भनिँदो रहेछ साधारण सभा गर्ने डेट भन्दैन नि साधारण सभा डेट गर्ने होइन यो डेट चाहिँ बुक क्लोज योभन्दा अगाडि भनेको December 31 सेयर किन्ने मान्छे चाहिँ यो कम्पनीको धनी हुन्छन् त्यसले चाहिँ यो नाफा पाउँछ भन्न खोजेको यो नाफाको 10% र 3% भनेर 13% नाफा दियो त्यो 13% नाफामध्ये त्यसको 5% ट्याक्स लाग्छ त्यो 5% ट्याक्स टोटलको 5% लाग्छ त्यो क्यास चाहिँ यहाँ घट्छ त्यस कारण तपाईँले मेरो खातामा त जोडेको टोटल पैसा आएन नि भनेर मलाई फेरि क्वेसन गर्नु हुँदैन कसैलाई सोध्नु पनि पर्दैन 1,00,000 रुपियाँ तपाईँको नाफा आयो भने 5,000 रुपियाँ ट्याक्स काटेर मात्रै तपाईँको खातामा हालिदिन्छ यो कुनै बेलाको अप्सन थियो भनेर राइट साइड देखिन्छ यसैमा कम्पनीको इन्फो देखियो भने हामी डिभिडेन्ड हिस्ट्री हेर्नुपर्छ यहाँ गएर एक्जाम हिस्ट्री पनि हेर्न सकिन्छ डिभिडेन्ड हिस्ट्री यो कम्पनीले कहिले कहिले नाफा कति कति दियो भन्ने कुरा फन्डामेन्टलले पढ्ने मान्छेले एडभान्स सिक्ने मान्छेले यति चाहिँ थाहा पाउनुपर्छ त्यो यसको इतिहास कस्तो रहेछ भनेर यो 2014 मात्रै नाफा दिन थालेको रहेछ यसले जम्मा 8 वर्ष भएछ नाफा दिन थालेको होइन स्थापना त यो कम्पनी अगाडि नै भएको थियो होइन कम्पनी इन्फोमा जाउँ यसले कहिले स्थापना भएको थियो यो 2010 भए पनि 2004 यसले नाफा दिएको रहन्छ 4 वर्ष यसले नाफा दिएको रहन्छ यसले नाफा चाहिँ 14 मात्रै दिन थालेको रहेछ यसमा यो हिस्ट्री हेर्नुपर्छ यो फ्रीमै हेर्न पाउनुहुन्छ यहाँबाट तपाईँले यो हेर्नुपर्छ कम्पनीको प्रत्येक वर्ष 9% 12% 10% 13% 10% 7% 11% 13% भनेको मतलब यो कम्पनीले 9, 12 र 6 क्यास यस्तो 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 गरेर बोनस सेयर र क्यास डिभिडेन्ड दिएको रहेछ बोनस सेयर बजार भावमा बेच्न पाइन्छ क्यास डिभिडेन्ड नगदमा पाइन्छ लगभग 10, 11, 7 गर्दै बढाउँदै रहेको हुनाले यो कम्पनीको इपिएस हेर्नुपर्छ इपिएसलाई हेरेर हामीले
अनुमान गर्न सक्छौ कि अब कति दिन छ भन्ने हिसाबले हैन यो 13 दिएको रहेछ कम्पनीलाई पनि आफूले लास्ट इयर दिएको भन्दा माथि दिन पाए हुन्थ्यो भन्ने सोचेको चाहिँ हुन्छ कम्पनीको म्यानेजमेन्ट अनि कम्पनीको टिमले सञ्चालक टिमले है हामी फाइनान्शियलमा हेर्दा न्यूमा पनि हेर्न मिल्छ तर हामी फाइनान्शियल रिपोर्टमा गएर यसरी हेर्नु पर्छ फाइनान्शियल रिपोर्टमा गएर हामीले सबैभन्दा पहिला लेटेस्ट हेर्नु पर्छ लेटेस्ट सबैभन्दा लेटेस्ट चैत सक्यो थर्ड क्वार्टर यो थर्ड क्वार्टर सकिएपछि हामीले मेगा ब्याङ्कको पोस्ट रिपोर्ट नेट प्रफिट यति यति बिलियन थर्ड क्वार्टर भनेपछि यो एनालाइसिस हामीले हेर्नुपर्छ यो एनालाइसिस चाहिँ लेटेस्ट न्युज थाहा पाउनुपर्छ जुनै पनि डेटा हेर्दा लेटेस्ट हेर्नुपर्छ टेक्निकल र फन्डामेन्टल र पास पनि थाहा पाउनुपर्छ पाससँग पनि कम्पेयर गर्नुपर्छ हेर्न चाहिँ लेटेस्ट हेर्नुपर्छ किनभने हामी भर्खर सेयर किन्न खोज्दैछौँ भर्खर थाहा पाउन खोज्दैछौँ होइन पहिला इक्विटी हेरौँ यो कम्पनीको इक्विटी यो डिजिटलमा त्यो उमा राखेको रहेछ पुरै राखेको रहेछ 14,65,49,954,958 यो कम्पनीको खास इक्विटी रहेछ ए सरी क्यापिटल रहेछ यो क्यापिटलको कुन कुनलाई इक्विटी भन्छ भने यो खाने मुख हो भनेर सम्झिनु पर्यो यति जति पैसा कमाए पनि यो खाने मुख हो यसलाई बाँडिन्छ यो 14 अर्बलाई बाँडिन्छ 14 अर्ब सम्पत्तिलाई चाहिँ बाँडिन्छ तर 14 अर्बको किता चाहिँ 14 लाख 14 करोड किता हुन्छ 14,65,00,000 समथिङ यसलाई 100ले भाग गर्यो भने किता निक्लिन्छ त्यो एकै किताको युनिटबाट हामी सबै कुराको डिटरमाइन हुन्छ त्यही किताले चाहिँ इन्डिकेट गर्छ पी पनि एउटै किताको इपिएस पनि एउटै किताको नेटवर्क पनि एउटै किताको मल्टिप्याकमा पनि एउटै किताको सबै कुरा चाहिँ एउटै कितालाई एकै कितालाई हिसाब गरेर राखेको हुन्छ हामी एकै किताको हिसाब पढ्छौँ र आफ्नो भागमा आउने चाहिँ जति किता सेयर छ त्यसले आफै मनमा नै वा आफ्नो हिसाबमा राख्छौँ क्यालकुलेट गर्छौँ इक्विटी यो सेयर क्यापिटल यो चाहिँ मेन पुँजी भनेको कम्पनीको यो पनि पुँजी हो तर यो मेन पुँजी हो यसलाई पुँजी भनिन्छ यो पुँजी भनेको हामीले खाने मुख हो यो खाने मुख होइन यो चाहिँ कमाउने हाँगा हुन् यो खाने मुख हो यो कमाउने हाँगा हो यो पनि हाम्रै सम्पत्ति हो रिजर्भ पनि हाम्रै सम्पत्ति रिटर्न अर्निङ पनि हाम्रै सम्पत्ति सेयर प्रिमियम पनि हामी सेयर धनीको सम्पत्ति यो कसैको दाबी बिरोध छैन यहाँ यो सबै सम्पत्ति चाहिँ सेयर धनीको सम्पत्ति हो सेयर धनीको सम्पत्ति भए तापनि खाने मुख चाहिँ यति सबलाई बाँड्नु पर्दैन यो हामीले कमाएर पहिल्यैदेखि राखेका रिजर्भ हो रिजर्भ कोष रिजर्भ राखेको छ नि झगडा कोष यो झगडा कोष 2,97,00,000,00,000 चाहिँ राखेको रहेछ कमाएर भने रिटर्न अर्निङ 2 अर्ब चाहिँ हामीलाई बाँड्ने पैसा हेर्नुहोस् यहाँ क्या मजाले छुट्याइदिएको छ तपाईँले क्यालकुलेसन गर्नुपर्छ यही 2 अर्ब रुपियाँ 9 महिनामा गरेर कमाएको छ ब्याङ्कले यो मेगा ब्याङ्कले यो 2 अर्ब रुपियाँ 14 अर्बलाई भाग गर्दा 14 अर्बलाई बाँड्दा वा 14 करोड कितालाई बाँड्दा एक कितालाई कति भाग पर्छ तपाईँ आफै क्यालकुलेट गर्ने अनि तपाईँले त्यति किताको बोनस सेयर वा क्यास आउँछ भनेर सम्झिनु यहाँ कुनै हिसाब घटाउनु पर्दैन घटाउने सबै पैसा ब्याङ्कले आफै रिजर्भमा राखिदिएको छ यो पहिला यस्तो चलन थिएन यो 2-4 वर्षदेखि मात्रै यो तरिकाले ब्यालेन्स सिट प्रकाशित गर्ने चलन थियो चलन भयो योभन्दा अगाडि पहिला फाल्टै टाइपले ब्यालेन्स सिट प्रकाशित हुन्थ्यो त्यस बेलाका मानिसहरू हामी हाम्रो पालाका मान्छेहरू बरु थाहा पाउँदैन थिए तपाईँहरू भाग्यमान हुन्छ कि नयाँ मानिसले पनि थाहा पाउनुहुन्छ यो रिटर्न अर्निङ यो वर्षको अर्निङ हो यो रिटर्न अर्निङ चाहिँ तपाईँले यही वर्ष बाँडिने पैसा हो कम्पनीले चाहेको खण्डमा बाँड्न सक्छ होइन कम्पनीले चाहेको खण्डमा बाँड्न सक्छ यो बाँड्ने पैसा चाहिँ यो कम्पनीको 2,63,71,647 छ यसलाई यो 14,65,49,000 किताले भाग गर्नु आफ्नो भागमा कति किता छ त्यही किताले पैसा आउने चाहिँ देखिन्छ हेर्नुहोस् टाढा जानु पर्दैन सेयर प्रिमियम भनेको कम्पनीले विभिन्न कम्पनीसँग मर्ज गरेको रहेछ वा आफ्नो सेयरहरू अक्सरमा बेचेको रहेछ त्यस्तो बेला कमाएको छ कम्पनीले त्यो पैसा पनि कमाएको हुन्छ त्यसलाई चाहिँ सेयर प्रिमियम राख्यो रिटर्न अर्ने राख्यो लास्ट इयरहरूमा गत वर्षमा 10 वर्ष भयो ब्याङ्क ओपनिङ भएको 10 वर्षको दौडनमा ब्याङ्कले विभिन्न समयमा कमाएको कालखण्डमा कमाएको पैसालाई सेयर धनीलाई दिएर नाफा राखेको बढाइराखेको कोष हो यो रिजर्भ कोष पनि राख्ने एउटा
राष्ट्र ब्याङ्कले गाइडलाइन बनाएको छ, त्यो गाइडलाइनको आधारले यो राखिन्छ। 297 अर्को साल गएर 2320 अर्को साल 420 हुँदै जान्छ। प्रत्येक वर्ष कमाएको पैसाको 20% चाहिँ रिजर्भमा राख्नै पर्ने हुन्छ। यो राष्ट्र ब्याङ्कको गाइडलाइन हो। कमाएको सबै पैसा बाँड्दैन कम्पनीहरूले, ब्याङ्कहरूले त्यो पैसा यहाँ राखेको हुन्छ। यी सबैलाई जोड्ने भए त्यो चाहिँ इक्विटी हो, त्यो चाहिँ इक्विटी हो। यो सबैलाई बाँड्ने भए चाहिँ त्यो चाहिँ इक्विटी हो। यो लेखिरहेको छ इक्विटी होल्डरको सम्पत्ति हो सबै, त्यसलाई चाहिँ हामी इक्विटी भन्छौँ। यो सेयर क्यापिटल, सेयर प्रिमियम, रिटर्न, रिजर्भ होइन। हामी अनुहार भनेको मुख, नाक, आँखा, कान, के छ, यी सबैलाई अनुहार भन्छौँ। मुख भनेको एउटा मुख मात्रै हो, खाने मुख। हामी पनि त्यस्तै सम्झौँ कि यो सेयर क्यापिटल भनेको खाने मुख, हामीलाई भाग लाग्दाखेरि रहने मुख। कयौँ कम्पनीको यो क्यापिटल थोरै हुन्छ, यो रिजर्भको सर धेरै हुन्छ। जस्तै युनिलिभरको यो 9 करोड मात्रै छ, युनिलिभरको 9 करोड भनेको 9 लाख किता, 9 लाख किता मात्रै खान्छ, तर उसँग कमाएको पैसा 2 अर्ब हुन्छ। त्यस कारण उसको कमाई राम्रो र उसको भाउ पनि माथि, उसले कमाएको हिसाब पनि माथि हुन्छ। यो कुरा तपाईँहरूले थाहा पाउनु पर्यो। त्यसपछि यो ब्यालेन्स सिटमा गएर हामी मेन हेर्न पर्ने, यहाँ लेखेको रहेछ बेसिक डाइल्युट लेखिदिएको रहेछ। योसँग दुईटा संस्था रहेछ भन्ने सम्झिनुपर्छ। संस्था एउटा संस्थाले उसका भगिनी संस्थाहरू खोल्न मिल्छ। जुनै पनि भगिनी संस्थाको सेयर यदि 51% भन्दा माथि रहेछ भने त्यस्तो संस्थालाई सब्सिडियरी सब्सिडियरी कम्पनी भन्छन् भने 20% 10% मात्रै कुनै कम्पनीमा ठुला माउ कम्पनीले पुँजी लगानी गरेको छ भने त्यसलाई एसोसिएट कम्पनी भन्दछन् होइन। यसले मेगा क्यापिटल आफ्नै पुँजीले स्थापना भएको रहेछ, त्यस कारण त्यो कम्पनीको पनि यहाँ ब्यालेन्स सिट ग्रुपमा प्रकाशित गर्यो। त्यस्तो ग्रुपमा प्रकाशित भएकोले त्यसको पनि कमाइ यहाँ जोडेर डाइलुट कमाइ गर्यो। डाइलुट चाहिँ यो कम्पनीको 18.82 रहेछ, भनेको एक किताले 18 रुपियाँ मात्रै कमाएको छ भन्न जानेको। एक किताको परल मूल्य 100 हो, यो कम्पनीले 18 रुपियाँ कमाएको छ। अब हामीलाई यो कम्पनीको कुनै कुरा मानिसहरूले 20% बोनस सेयर 10% क्यास दिन्छ भने हामीले पत्याउनु हुँदैन। यो कम्पनीले 18 को 20% भनेपछि 36.3 गरेर 14-15% चाहिँ हामीलाई नाफा दिन सक्ने रहेछ भनेर अनुमान गर्न सक्छौँ होइन, अनुमान गर्न सक्छौँ। 14-15% चाहिँ हामीलाई यो कम्पनीले दिन सक्ने रहेछ भनेर हिसाब गर्छौँ कि यो कम्पनीले 20 सम्म दिन नसक्दो रहेछ। यो अघि मैले पढाएको थिएँ एउटा क्यापिटल फन्ड टु रेसियो भनेर होइन, क्यापिटल फन्ड टु रेसियो यो 12.31 छ। यो 11 भन्दा मुनि भयो भने कम्पनीले आफ्नो पुँजी राइट सेयर वा बोनस सेयर दिएर पुऱ्याउनुपर्छ। यसको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। यो राम्रो स्ट्यान्डर्ड मेन्टेनमा रहेछ। यदि यो 18, 19, 20 भयो भने उसले कम्पनीले आफ्नो काम पुँजी अनुसारको काम गरेको रहन्छ भन्ने देखिन्छ। नन पर्फर्मिङ लोन भनेको एनपिएल, अघि पढेका थियौँ एनपिएल यो ब्याङ्कको 1.31 रहेछ भनेको राम्रो वाओ भन्ने पनि रहन्छ, खराब रहेन पनि रहेछ। त्यस कारण यसले चाहिँ प्रफिटहरू डिस्ट्रिब्युट गर्न सक्ने रहेछ, बाँड्न सक्ने रहेछ 1.31। यो कुरा लास्ट इयरमा कस्तो रहेछ भन्ने देखिन्छ, करेन्ट इयरमा यति भने योभन्दा प्रिभियस इयरमा चाहिँ 1.32 भनेको बराबर त्यस्तो प्रगति गरेर गरेको रहन्छ भन्ने कुरा चाहिँ देखिन्छ एनपिएलहरू होइन। त्यसपछि यसको बेस रेट, यदि ऋण खान जानुहुन्छ भने योभन्दा माथि मात्रै ऋण खान पाइँदो रहेछ भन्ने हो, त्यो फाल्टै कुरा हुन्। क्रेडिट सिडी रेसियो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ होला, ब्याङ्क वित्तीय संस्थाले सबै पैसाहरू चाहिँ लगानी गर्न पाउँदैनन्, डिपोजिटको 85% मात्रै लगानी पाउँछन्, यो चाहिँ 83.84 वर्ष टाइटमा रहेछ भने मात्रै यसले यदि डिपोजिट अब पनि खोजेर भने यो ब्याङ्कले धेरै ऋण चाहिँ लगानी गर्न नसक्नु रहेछ भनेर देखिन्छ। त्यस कारण यसको कमाइ अहिलेको पुँजी यदि थप्पेन, यसको डिपोजिट थप्पेन भने सेचुरेटमा रहेछ भनेर सम्झिनु पर्यो। यो यसले ऋण लगानी गर्न चाहिँ नसक्नु रहेछ भनेर देखिन्छ। थोरै मात्रै रहेछ यसको मार्जिन, त्यो मार्जिन हामीले थाहा पाउनु पर्यो। नेपालीमा लेखेको रहेछ, सजिलो छ। प्रति सेयर आमदानी भनेको अघि हामीले हेरिहाल्यौँ, त्यो 18 रहेछ। यो 18 लेखेको ठाउँमा हामीले कसैले फेसबुकमा वा सामाजिक मिडियामा वा कोही साथीभाइले
24% bonus दिदैछ 25% दिदैछ 30% दियो भने त्यसको मुखमा बुझो लगाइदिनु पर्यो हामीले कम्पनीमा यो हेर्नु पर्यो यो कम्पनीको 18 रहेछ अनि शेयर प्रीमियम बाट पनि बाँड्न सक्ने पैसा सारै थोरै छ भने चाहिँ यसले धेरै बाँड्न सक्दैन छ यसले 13 14 वा बढीमा 15 सम्म हामीले अनुमान गर्न पर्यो हुन त अझै 3 महिना बाँकी छ 3 महिनामा केही प्रगति गर्यो भने यसले कमाउन सकिन्छ तथापि यो प्रतिशत आम्दानी 18 वार्षिकीकरण गरिएको 9 महिनामा जति कमाएको छ यस्तै अनुपातले बिजनेस गर्ने भए म यति नै कन्स्टेन्ट राखेको छ नि यो कुरा फेरि 3 महिनामा थपेर पैसा थपिन्छ नि भन्न होला यो चाहिँ एक वर्षको लागि अनुमानित गरेर राखेको छ अब 3 क्वार्टरमा कमाएको पैसालाई त्यही अनुपातमा 4 क्वार्टरमा पनि कमाउँदा यति कमाउँछु भनेर राखेको मूल्य आम्दानी अनुपात भनेर यसमा नेपालीमा राखेको रहेछ यो भनेको पी रेसियो यो 17 रहेछ 17 भनेको 1 रुपैयाँ कमाउनलाई यसले हामी 17 रुपैयाँ 65 पैसा लगानी गर्दै रहेछौँ अघि हामीले बुक एनडब्ल्यु पढेका थियौँ नि नेटवर्थ भनेको प्रति सेयर नेटवर्थ भनेको रु 136 रुपियाँ रहेछ अब 136 कुनै पनि हालतमा यो कम्पनीले 40 त हामीलाई दिँदैन भन्नु पर्यो 100 त हामीले कम्पनीको एक किताको सेयर किनेर आएका छौँ भने जम्मा अहिलेसम्म कमाएर रिटर्न अर्निङ अनि रिजर्भ सबै जोड्ने भए सबै जोडेर एक कितालाई भाग गर्ने भए जम्मा 136 मात्रै हुँदो रहेछ यो कितालाई यो 19 खर्बलाई यो 14 करोड कितालाई 19 अर्ब 94 करोड 45 लाख समथिङ पैसालाई यदि 14 करोड 85 लाख किताले भाग गर्ने भए यो नेटो निक्लिन्छ यो नेटो त हामी निकालिराख्नु पर्दैन यसले यो निकालिरहेको छ प्रति सेयर कुल सम्पत्तिको मूल्य भनेको मतलब यो कम्पनीको हामीलाई हेर्नुहोस् एउटै कुराको फरक फरक हुन्छ धेरै ठाउँ उदाहरण दिनुभएको दिएको छु मैले एउटी महिला कसैको श्रीमती हुनसक्छन् कसैको बुहारी हुनसक्छन् कसैको आमा हुनसक्छन् कसैको छोरी हुनसक्छन् कसैको नन्द हुनसक्छन् कसैको भाउजू हुनसक्छन् मानिसले ब्याङ्कमा राखेको पैसा डिपोजिट नै हो त्यो खास चाहिँ दायित्वपट्टि पर्छ लाइबिलिटिज हो तर ब्याङ्कले हामीलाई त्यही पैसा ऋणमा दिन्छ त्यो ब्याङ्कको फेरि सम्पत्ति हो होइन त्यो सम्पत्ति हो त्यस कारण ती सबै सम्पत्तिको हिसाब गर्ने प्रति सेयर कुल सम्पत्तिको मूल्य यति छ यति नै बजार भाव पुग्नुपर्छ भन्ने कुरा हुँदैन त्यस कारण यो प्रति सेयर कुल सम्पत्तिको मूल्य बराबर चाहिँ कम्पनीको भाव योभन्दा अगाडि चाहिँ कुनै वर्ष पुगेको थिए यो सँगसँगै पनि नेपालका कम्पनीको सेयरको भाव 62 सालहरूमा पुगेका थिए 64 सालतिर यो प्रति सेयर कुल सम्पत्तिको मूल्य बराबर कम्पनीका सेयरका भाव पनि पुगेका थिए अहिले पनि यो भाव पुग्छ कि बा भनेर कोही कोही मानिसहरूले अनुमान गर्छन् तर यो भाव नपुग्न सक्छ होइन तरलता अनुपात भनेको ब्याङ्कले आफ्नो राखेको क्यासको अनुपात पनि राष्ट्रिय ब्याङ्कमा सूचना गर्नुपर्ने र हामीलाई पब्लिस गर्नुपर्ने हुनाले यो कुरा यहाँ राखेको होइन अनि उसले व्यवस्थापकीय विश्लेषण म्यानेजमेन्ट टिमले आफ्नो एउटा एनालाइसिस गरेको हुन्छ त्यो एनालाइसिसहरू पनि यो पनि तपाईँहरूले पढ्नुपर्छ यस्तो कुरा थाहा पाउनु पर्यो यसमा ब्याङ्कको कस्तो कस्तो सेयर कति कति भाव पुगिरहेछ कति लेखेको छ पनि लेखेको हुन्छ यसको समस्या र चुनौती के रहेछन् भोलिको प्रगति के रहेछ भन्ने कुरा यहाँ पढ्नुपर्छ होइन किनभने हाइड्रो पावरको प्रगतिहरू लेख्नु पर्यो भने यस्ता कुरामा पढ्नुपर्ने हुन्छ नि त्यो उसको हाइड्रो पावर त्यहाँ एसोसिएट कम्पनी हुन्छ त हाइड्रो पावर हामी पढ्नेछौँ होइन र संस्थाका सुशासनका कुरा पनि यहाँ लेख्नुपर्छ यदि मुद्दा मामिलो छ भने यहाँ कुरा लेख्नुपर्छ कि यसरी सत्य तथ्यता सम्बन्धको जानकारी सम्बन्धमा कार्यकारी प्रमुख अनुपमा खुजिरी म्यामले आफ्नो घोषणा गर्नुभएको रहेछ यो कम्पनीको कुनै कुरा यो गरेको छुइनँ लुकाएको छुइनँ भन्ने कुरा यसरी एउटा कम्पनीको ब्यालेन्स सिट हेरेर हामी पब्लिस गर्नेछौँ यदि यस्तो कम्पनीको नेटवर्थ माइनसमा रहेछ भने सम्झिनु पर्यो झुकेर पनि किन्नु हुँदैन यस्तो कम्पनी नेटवर्थ माइनस भएका कम्पनीको बजार भाउ यो कम्पनीको भन्दा यो कम्पनी आज 340-350 पाइन्छ भने 600 पुगेको छ तर त्यो कम्पनीको नेटवर्थ चाहिँ यहाँ चाहिँ 160 मात्रै छ 160 मात्रै छ त्यो कम्पनी ऋणात्मक रूपमा छ त्यसको प्रतिशत आम्दानी नै अझै कमाएर 40 हाल्नुपर्छ भने मात्रै त्यो क्यापिटल बराबर हुन्छ त्यो पनि 100 हुँदा नाफा पाइँदैन त्यो 100 यहाँदेखि यहाँनिर चाहिँ 110 112 115 छ भने पनि तपाईँले साह्रै थोर आशा गर्नुपर्छ 105-107 छ भने सकभर दिँदैन भन्ने सम्झिनुपर्छ नत्र यसो हात्तीको मुखमा जिरा दिए जस्तो अलिअलि दिन सक्छ 110 भयो भने 2-4 दिन सक्छ तर तपाईँले एउटा मनी तपाईँले सोचे जस्तो मनी चाहिँ नपाउन सक्नुहुन्छ त्यही कारण यो प्रतिशत नेटवर्थ पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ हेर्नुपर्ने हुन्छ।